कहाँ जाने कहाँ जाने ठिकै छ राम्रो न उयो हुन्छ नि त खै जुगाएर हो वेलकम टु माई ब्लग गाइस हेलो गाइज अहिले चाहिँ हामी ब्रेकफास्ट खाएर बसिरहेको छु लाइक हामी आज कहाँ जाने कहाँ जाने आज हामी मिनी पेलगाम जाने भनेर प्लान गर्छु तर आज लाइक वेदर ठिकै छ होइन वेदर त अब आज काम भइरहेछ नि आज हामी चाहिँ अब ब्रेकफास्ट खाएर भर्खर बसिरहेको छु लाइक अब रेडी हुन आँटेको रेडी भएर के हुन्छ अपडेट तपाईँहरूलाई देखाउने छु है ओके गाइस ट्रेन निक्लिन आँटेको होइन यता हेर्नुहोस् न तयार भइसकेको म रेडी भइसकेको यहाँ टोको दा छ हो सबसे ठुलो हाम्रो ग्रुपको आज चाहिँ हेड अफ त के भन्नु सबसे सिप्पर आज हाम्रो स्पोन्सर होइन अनमोल दा ठिकै छ राम्रो हुन्छ ठिकै छ इमाम सही हो के नि अब भयो नि त फिक्स भयो नि कति बढी 80 रुपियाँ यो त सिर्फ 50 हो भाइ भाइ त्यति चाहिँ 80 भन्नु सक्थ्यो है नि त्यति चाहिँ हामीले मेलाबाट ल्याएको है मेलामा के भन्नु त्यो के हो माम्स त्यो हिजो खासै त्यो हो नि हामीलाई थाहा पनि थिएन त्यो थियो रहेछ भनेर है ट्याटु पनि खोप्न आँटेको थियो माम्स तर अब टाइमले सक्दैन यो बाइक चाहिँ के भएको छ अरे अलिक टाढो भइरहेको छ सन्च खै अम्बो लेट हुने रहेछ कहाँ गयो हेलमेट ल्याउनु कहाँ गयो यार आज दिन ठिकै छ है यतिको त अम्बो गरममा गरम शीतलमा शीतल के भन्ने होला आजको पर्मानेन्ट रहेछ नि मिरिक त देखेको छैन आज भन्छ त अम्बो पानी त पर्दैन होला है कर्सियङ कहाँबाट देख्छ यहाँबाट कोर्सिङ त तपाईँको यता पर्छ बट देखिएको छैन यति हुने रहेछ मान्छे ओके ओके छ ओके ओके फाइनल लुक्स हेरिदिउँ न अन्त होइन दामी देख्यो नि त्यस्तै ठुलो खालको झन् दामी देख्छ त्यही त है सिधै गरम सुकियामा जाडो हुन्छ नि लगाएको अम्बो पाक्ला जस्तो भइसक्यो त गरमले त सँग चाहिँ ठिक गरेछ टी सर्ट खोल्नु माम्स है ज्याकेट लगाइदिएको सिधै अन्त खोल्नु पर्ने रहेछ नि है माम्स गरम भएर कुदेपछि त्यही हुन्छ टुबो खै छिटा चाहिँ नि सुक्या जानु 2 घन्टा लाग्छ तैँले गर्दा खै माम्स हेलमेट के हो अम्बो बिसो माम्स हामी चाहिँ एउटा स्कुटी पर्खिरहेको छु त्यहाँको चाहिँ अब निस्किम है त्यहाँको चाहिँ अम्बो ल रेडी हेलमेट फेरि अम्बो कहाँ ल्याएको है त्यो चाहिँ जुम अम्बो टाइम नै निकै गइसक्यो है हरायो नि खोज्दैन नि होइन त्यो अर्को टोबल बोकेको हेलमेट हो हेलमेट देखेर रोक्छ नि फेरि त्यही पछि आइपुग्यो बट अझ आएको छैन अनमोल र सङ्घर्ष
पर्खिरहेको छु पानी पर्ला पर्ला जस्तो हुँदैछ न रेनकोट छ न के छ है जाडो भएको छैन छैन हेरे ज्याकेट नलगाएको अर्को लगाएको भए है किन न फोटो खिचौँ न पर्खिनु न त्योहरू खै कहाँ आइपुग्यो त असँग आएकै छैन त मान्छेहरू आयो अहिले है अहिले चाहिँ जाडो त है बाटै खत्तम यहाँको त है म्याम फोटो खिचेर भिडियो गरेर बसेको यहाँ छोड्नु न म जान्छु भन्छु हिँड्न चिप्लो छ नि कसिना किसकिस हेरौँ ल एउटा आयो बल्ल आएसँग सुने ल बाटो खत्तम है अम्बो जामको जाम सुकियामा पनि है बेलगाम जाने बाटो मिनी बेलगाम आता लाऊन ना जबरदस्ती फाइनली मिनी बेलगाम पुगे तर दिन चाहिँ हेरेन होला यस्तै छ न अगाडि देख्छ न पछाडि भन्ने जस्तै धुम्बै धुम्बो है म्याम दिन चाहिँ है दुई भाइ पर दोकान पुग्छ मिठाई पानी के किन्नु तर दिन चाहिँ हरेस छ पानी चाहिँ नपरोस् भनेर भन्दैछु सायद है पानी चाहिँ नपरोस् है हाम्रो त्यही त जुगा हेर्नु है जुगाहरू लाग्ला नि फेरि यो 11 साइड हो यहाँ मात्र दामी थियो नि परमा खै ग्राउन्डै देखेको छैन रहेछ अहिले पोस्ट खाली देखिरहेको छ चाहिँ जुगाहरू लागेको छैन अनि फेरि जुगा पो लाग्छ फेरि यहाँ त जुगा हेर्नुपर्छ फेरि उयसम्म हराएको बेलगाममा भनिदिएको तोहरू चाहिँ अन्त क्यामेराले खिच्नु न दामी देख्दछ आज दिनै यार हरेस छ नि त हौ क्यामेराम्यान फेक भयो फेमसको के गर्नु आज त के हो यही हो कि खाना हाम्रो है फेमस बेलगाम आई लभ मिनी बेलगाम लेखेको खोज्दै आएको होला तँहरू हरास नि तँहरू झन्डै अगाडि त जुगा उयो भन्छ जुगाकै हरेस लाग्यो ल दिनले त साथ दिएन भने चाहिँ हरेस छ तर आज है आज चाहिँ धुम्बोले साथै दिएन तर है के भयो सङ्घर्ष के भयो अरे अमिलो देश किनेछ नि त को किन्ने मन पर्दैन ऊ यो किन्ने त्यसरी लेस किनेको देश त मिठो किन्नु पर्छ नि पुरै अमिलो अमिलो नि अब कहाँ छ यो देश ड्रोन निकाल्दा चाहिँ घोडा के देख्दैन त अन्त खै हामीले त अन्त खै जुगा कसको जग्गा निकाल्नु भयो नि अम्बो यहाँ त जुगाकै प्रब्लम छ है फेरि अहिले चाहिँ
अब देख्नु थाल्यो नि त मान्छे यसो हेर त है यहाँबाट देख्छ खास त हजुर अहिले चेकअप हाल्नुपर्छ होइन त नलिनु न उयो हुन्छ नि त दुईपल्ट खिच्नु नि यसो। बल्ल दिन अलिअलि भए पनि उक्रियो नि अम्बो है अहिलेबाट दामी भएको थियो हेलो पेलगाम कहाँ छ खै छैन नि आधै त उजाल्छ खै सिने कस्तो लाग्छ तपाईँलाई भेरी नाइस हँ? दामी आएको थियो कस्तो लाग्छ रुम्बा हटेको मलाई लाग्छ छैन हँ? भन्दैन मलाई खिच्दिनँ हौ क्यामेरा त प्याकअप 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 हो भाइ अम्बो केही पनि फोटो खिच्यो क्या बल्ल दिन अब चाहिँ उज्यालो भयो है म्याम्स अझै म्याम जानुपर्छ यहाँबाट है पानी पर्ला पर्ला जस्तो भयो त अब यस्तो देखाएको त हामी चाहिँ मिनी पेलगामा जाउँ भनेको प्याक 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 अम्बो खै जुगा हो दुईटा तिनटा झारिसक्यो अम्बो मेरो त अघि जुगा ऊ न्यु जुत्तामा होइन खै सट्टी लाग्यो ल म टोपी ला जुगा जुगा भयो त अन्त पेलगाममा त अन्त जे देख्दा पनि जुका देख्नु भइसक्नु म त अन्त यहाँ चाहिँ अब नुन नबोकी त नहिँडे पनि भयो त अन्त म्याम हेलमेट आउन उयो टिकटको लागि चाहिँ यो रहेछ प्राइस यहाँ यिनीहरू टिकट यस्तो कार पार्किङ टु विलरको अहिले चाहिँ हामी आइरहेको छु जोरपोखरी सुखियाको फिलहाल 6 जनाको टिकट एकजना कति 20 रुपियाँले रहेछ लाइक 20 रुपियाँ 6 जनाको टिकट नि काट्नु त काटियो जोरपोखरी यो पाइप डल्लै भयो छोप्यो भने त तेरो गम्बिटबाट डल्लै पस्छ आएको मान्छेहरू चाहिँ डराउनु हो नि कहाँ यो अघि पनि यहीँ उता थिएँ है यता जग्गा क्याप्चर गर्दै होला नि त के लाग्छ सँगै भन्यो अल्छी मजा आइरहेको छ आज त भ्यूहरू चाहिँ यस्तो दामी लागिसक्यो एकजनाको टिकट 20 रुपियाँ छ टक्क है कति बेला 120 टोटल ठिकै हो दुईजना चिया ल्याउँछु भनिरहेको छ कहाँ गयो कि दुईजना फेरि नितेश शर्मा चिया लेकिन जान्छ नि मैले छ म पौडी खेलिहाल्छु ल गरम त अम्बो अहिले पो गरम गरम हुँदैछ त्यहाँ त खासै अन्त यहाँ त गएर तल पनि जानुपर्छ कि है तल तल जस्तो पर्छ नि त
मेरो हाँस यहाँ अब चाहिँ गरम भयो ल अब चाहिँ ज्याकेट खोल्दै खोल्नसँग सम्भव ज्याकेट त हँ त्यो यो होइन फेरि कोही अम्बो यो खाले भएको अलिक त्यही चाहिँ यो सफा गरेको दामी हाँसहरू चाहिँ चिडिक्क अब चाहिँ गरम भएको अवस्था ल मलाई चाहिँ पहिला अझै के यो माछा कहाँ कम्ती छ यहाँ त सफा गरेन टाइम भएर खालि आएको सुखिया पोखरीमा हामी है अचानक अनप्लान्ड हुने सुखिया पोखरी चाहिँ तर दिन अब दामी भइरहेको छ है अहिले चाहिँ सुखिया पोखरीको यस्तै रहेछ अहिले चाहिँ त अरू बेला भोलि हुन्छ भनेर सुनेको थियो तर आज चाहिँ सफा गर्नु लाग्यो हो कि के गर्नु लाग्यो सब पानी जस्तो भइरहेको छ सायद सफा गर्नु लाग्यो होला अहिले चाहिँ पानी सब सुकिरहेको छ अहिले भरि यहाँ चाहिँ अलिक पानी सुकाइरहेको छ नि त अनमोल ठिकै छ र पनि मजा आइरहेको छ घुम्नु चाहिँ एक हप्ता छ घरमा यहाँ चाहिँ बोरिङ भएर हामी त यहाँ उकालो पनि गएन यहीँ खालि बसिरहेको छु सुकी बजार के लाग्छ सर भन् भाइ तेरो के भन्दै अपडेट भाइ यहाँ अब हामी चाहिँ एउटा फर्केको कहाँ जानु भन् है सन्दकपुर कहाँ हो माने भन्दैन त जाउँ न अब हामी यहाँ फर्केको अलिक कल्चरल चाहिँ पनि लागेर आज न मान्छे छ न के छ दामी रहेछ मन्दिर है टक्कै साइडमा बल्ल अब शीतल भयो यार पुरा साफ गर्नु लाग्यो है यो साफ गर्नु लागि गरेको रहेछ है यो टोपी पक्रिदियो भाइ हेलमेट पक्रिदिएछ ल हामी चाहिँ यहाँबाट फर्केको अब जे हुन्छ अहिले बातमा गर्छ है आउँदा फेरि यसो फुटिदिन्छ ल
अहिले त आइपुग्यो टक्क हामी माने भन्ज्याङ बाटो दामी तर ओह्रालो लाउने है राम्रो नराम्रो भयो त सिधा हरेस भइहाल्थ्यो नि हामीले सिधा फर्किँदा भइहाल्थ्यो नि पहिला कस्तो खतम चाल दामी मना गर्छ हौ यतातिर पनि बनाउने बेला पासपोर्ट जाँदा कुन बाटो जान्थ्यो हामी यो कता थियो मान्छे नै हो नि देल देल चुरोट तान्दिउँ न अन्त मान्छे चुरोट पनि खान्छ होला त्यस्तै होला सबै नानी आमाहरू हुन्छ त्यो अनि एकै भएर राख्छ के गर्छ त्यो अमिलोकै खान्छ अहिले चाहिँ हामी हाम्रो माने भन्ज्याङमा बाटो दामी बनाएको छ अहिले चाहिँ पहिलाखेरि के लागिरहेको छ एकदम दामी लागिरहेको छ हैन अम्बो त्यतिखेर पनि भोक पो लाग्यो मलाई त हाम्रो लक माने भन्छ आराम नानी नै छ यो नगर्न त्यति साह्रो भाइ दामी भएको छ है तर यो आज अहिले चाहिँ यता होइन मङ्गरजुङ छेउमा भनौँ साङमा अस्ति हामीले म्युजिक भिडियो यहीँ बनाएको मेरो म्युजिक भिडियो अस्ति हेरेको छैन भने चेक गर्न सक्नुहुन्छ माई न्यू अफिसियल म्युजिक भिडियो अस्ति मैले 3-4 दिन अगाडि यही लोकेसनमा ड्रप गरेको घर फर्किँदैछु म खासै आजको भिडियो यतिमै एन्ड गर्दैछु होप सबैले मन पराइदिनु भयो होला लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ